सरकारले चाडपर्व लक्षित बजार अनुगमनलाई कडाई गरिएको जनाएको छ। चाडपर्वको समयमा कालोबजारीबाट उपभोक्ता ठगिने सम्भावना अधिक भएकाले सक्रिय रूपमा अनुगमनलाई तीव्र बनाइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागले चाडबाड लक्षित असोज 1 गतेदेखि नै अनुगमन गरिरहेको जनाएको छ। अहिलेसम्म 497 वटा कम्पनीमा अनुगमन गरी 124 वटा कम्पनीलाई आर्थिक कारवाही गरिएको विभागले जनाएको छ। अनुगमन गर्ने क्रममा उपभोक्ताले ठगेको भेटिएपछि उनीहरूलाई 26,72,000 रुपियाँ जरिवाना गरिएको विभागले उल्लेख गरेको छ। हाल चाडबाड लक्षित बजार अनुगमनका लागि 10 वटा टोली फिल्डमा खटिएको विभागको भनाइ छ। संसदीय समितिले नेपालमा उत्पादन भएको सुपारी निकासीका लागि उचित प्रबन्ध मिलाउन सरकारसँग माग गरेको छ। बुधबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकलाई नेपालमा उत्पादित सुपारी निकासीका लागि उद्योगी र सरकारवाला दुवै गम्भीर हुनुपर्ने निष्कर्ष निकालेको छ। उक्त छलफल मार्फत समितिले सुपारी खेतीको वैज्ञानिक अध्ययन, अनुसन्धान, बजार प्रबन्धन तथा व्यवस्थापन लगायतका विषयमा सरकार सचेत हुनुपर्ने जनाएको छ। नेपाल राष्ट्र बैङ्कले 10 अर्ब रुपियाँको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। केन्द्रीय बैङ्कले आन्तरिक ऋण उठाउने प्रयोजनका लागि बुधबार एक सूचना जारी गर्दै बिहिबार असोज 18 गते दिउँसो 3 बजेसम्म ऋणपत्रको बोलकबोल गरिने जनाएको छ। विकास ऋणपत्र 2088 नाम दिइएको उक्त ऋणपत्रको परिपक्व अवधि 8 वर्ष छ। ऋणपत्रको ब्याजदर बोलकबोलबाट निर्धारण हुनेछ। ऋणपत्र बैङ्क तथा वित्तीय संस्था, गैर बैङ्क वित्तीय संस्था, बिमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। यो ऋणपत्र धितो राखेर बैङ्क तथा वित्तीय संस्था र राष्ट्र बैङ्कबाट ऋण लिन सक्छ भने ऋणपत्रको ब्याज अर्धवार्षिकी रूपमा भुक्तानी हुने राष्ट्र बैङ्कले जनाएको छ। सङ्घीय राजधानी काठमाडौँमा जिएआई फुड एन्ड वेभरेज एन्ड हस्पिटालिटी 2023 एक्सपो हुने भएको छ। विशेष रूपमा खाद्य पेय पदार्थ र आतिथ्यमा केन्द्रित हुने एक्सपो यही असोज 18 देखि 21 गतेसम्म भ्रिकुटी मण्डपमा सञ्चालन हुने आयोजकले बताएको छ। उक्त एक्सपोले लगभग 30,000 आगन्तुकहरूलाई आकर्षित गर्ने आयोजकले बताएको छ। एक्सपोमा होटल व्यवसायी, रेस्टुरेन्ट, सुपर मार्केट, ग्रोसरी मार्ट, किराना पसल, बेकरी, स्न्याक्स उत्पादक, कृषि खाद्य प्रशोधन उत्पादकहरूका मालिक तथा प्रबन्धकहरूले केटरर, सेफ, बारटेन्डर र वरिष्ठहरूको सहभागिता रहने आयोजकको भनाइ छ। निजी कम्युनिकेसन सिजी डिजिटल पेमेन्ट पार्टनर इसेवासँग सहकार्यमा दसैँ क्याम्पेन ह्याटट्रिक दक्षिणा सार्वजनिक गरेको छ। नेपालीहरूको महान चाड दसैँ र क्रिकेट विश्वकपलाई मध्यनजर गर्दै उपभोक्ताको हितका लागि ह्याटट्रिक दक्षिणा क्याम्पेन सञ्चालन गरिएको कम्पनीले जनाएको छ। उक्त योजना अन्तर्गत उपभोक्ताले पहिला केही मूल्यमा तेब्बर गतिको इन्टरनेट सुविधा प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। साथै यस योजना अन्तर्गत सिजी सामान खरिदमा भारी छुटका साथै विभिन्न सेवाहरू प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ।